हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने गर्छौँ। र नेपाल अनलाइन स्कुल नन प्रफिट अर्गनाइजेसन हो र यसमा हामीले विभिन्न सब्जेक्टको एजुकेसनल भिडियो लिएर उपस्थित हुन्छौँ र त्यसै क्रममा आज पनि हामी एउटा भिडियोको साथ उपस्थित भएका छौँ जसमा हामी क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 8 मा रहेको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको सब टपिक भएको च्याप्टर मिडियनको बारेमा चर्चा गर्छौँ र क्याल्कुलेसन अफ मिडियन विशेष गरेर हामीले यो भिडियोमा सिक्छौँ। क्याल्कुलेसन अफ मिडियन। मिडियनको क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा हामी यो भिडियोमा सिक्छौँ, अर्थात् इक्जाम्पलहरू हामी यसमा गर्छौँ र कसरी मिडियनलाई हामीले क्याल्कुलेट गर्न सक्छौँ भन्ने कुरा विशेष गरेर यो भिडियोमा हामीले सिक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल हामीले योभन्दा अघिको भिडियोहरूमा स्ट्याटिस्टिक्सको कन्सेप्ट बुझिसकेका छौँ, त्यसै गरी मिडियनको कन्सेप्ट पनि बुझिसकेका छौँ। मिडियन भनेको के हो र यसलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा थ्योरिटिकल रूपमा हामीले बुझिसकेका छौँ र आज चाहिँ विशेष गरेर मिडियनलाई डेटा दिएको बेलामा विभिन्न डिस्क्रिट डेटा, त्यसै गरी इन्डिभिजुअल डेटा र कन्टिन्युअस डेटा दिएको बेलामा मिडियन कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा हामी यो भिडियोमा विशेष रूपमा सिक्छौँ। ल मिडियन भनेको थोरै रिभाइज गर्ने भाइ बहिनीहरू, मिडियन भनेको त्यस्तो खालको भ्यालु अथवा मिडल अब्जर्भेसन जसले चाहिँ डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ र हामीलाई दिएको जुन डेटा छ त्यसलाई हामीले एसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गरेको हुनुपर्छ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गरेको हुनुपर्छ। डाटालाई जहिले पनि हामीले पहिलो स्टेप भनेको मिडियन क्याल्कुलेट गर्दाखेरि त्यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्ने र त्यसपछि मात्रै हामीले मिडियन निकाल्न सक्छौँ। र मिडियन भनेको त्यस्तो खालको भ्यालु अथवा त्यस्तो खालको अब्जर्भेसन जसले चाहिँ डेटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। ल यसरी हामीले मिडियनलाई डिफाइन गर्छौँ र मिडियनलाई हामीले एमडीले रिप्रेजेन्ट गर्छौँ। एमडी यो मिडियनको नोटेसन हो अथवा यसलाई हामी एमडीले डिनोट गर्छौँ। ल अब मिडियन कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा गर्दाखेरि जहिले पनि भाइ बहिनीहरू हामीले के सम्झिनुपर्छ भन्दाखेरि मिडियन क्याल्कुलेट गर्नको लागि इन्डिभिजुअल र डिस्क्रिट डेटामा सर्वप्रथम हामीलाई दिएको डेटालाई एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्ने र त्यसरी एरेन्ज गरिसकेपछि मात्र हामीले अब मिडियन क्याल्कुलेट गर्न सक्छौँ। त्यो कुरा ख्याल गर्नुपर्छ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा गरिसकेपछि अब म इक्जाम्पलतिर जान्छु। हाम्रो बुकमा भएको इक्जाम्पलहरू सल्भ गर्छौँ। हामी कसरी मिडियन निकालेको रहेछ भन्ने कुरा बुझ्छौँ। र इक्जाम्पल नम्बर 1 मा हामीलाई डिस्क्रिट डेटा दिएको छ, त्यसबाट हामीले मिडियन कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ। इक्जाम्पल नम्बर 1 मा हामीलाई यस्तो क्वेसन दिएको छ, फाइन्ड द median of the
गिभन डेटा भनेर एउटा डेटा दिएको छ। ल हेरौँ है त त्यसलाई। यसरी 28, 27, 25, त्यसै गरी 38, त्यसै गरी 37 र 39 यसरी भ्यालुहरू दिएको छ डेटाको। ल अब यसबाट हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि मिडियन पत्ता लगाउनु पर्ने छ। ल भाइ बहिनीहरू अब के कुरा ख्याल गर्ने भन्दाखेरि हामीलाई कस्तो खालको डेटा दिएको छ त्यो कुरा हामीले सुरुमा पत्ता लगाउँछौँ मिडियन क्याल्कुलेट गर्नको लागि। र यसरी डेटाहरू दिएको छ भने 28, 27, 25, 38, 37, 39 यस्तो फर्ममा डेटा दिएको छ भने यो हाम्रो इन्डिभिजुअल सिरिज हुन्छ। किनभने यसमा भ्यालुहरू रिपिट भएको छैन। 28 भन्ने भ्यालु एकपटक मात्र आएको छ, त्यसै गरी 27 एकपटक मात्र आएको छ, 25 एकपटक मात्र आएको छ, त्यसै गरी 38 एकपटक, 37 एकपटक र 39 एकपटक मात्र आएको छ। अर्थात् यो हामीलाई दिएको जुन डाटा हो त्यो हाम्रो इन्डिभिजुअल डेटा हो भनेर हामीले बुझ्छौँ। र यदि डिस्क्रिट डाटा भएको भए हामीलाई फ्रिक्वेन्सी पनि दिएको हुन्थ्यो। ल त्यसरी हामीले इन्डिभिजुअल सिरिज अथवा इन्डिभिजुअल डेटा र डिस्क्रिट डाटालाई छुट्याउन सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी पहिला हामीले डाटालाई चिन्नु पर्यो, हामीलाई कुन डेटा दिएको हो भनेर। र हामीलाई अहिले इन्डिभिजुअल डेटा दिएको छ यो कुरा हामीले पत्ता लगाउँछौँ। र यो पछि अब यसलाई कसरी सल्भ गर्ने, मिडियन कसरी निकाल्ने भन्दाखेरि सुरुमा हामीले जहिले पनि इन्डिभिजुअल डेटा अथवा डिस्क्रिट डेटा दियो भने पहिला दिएको यो जुन हामीलाई गिभन डेटा छ त्यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा भ्यालुहरूलाई लेख्ने। ल मैले एसेन्डिङ अर्डरको बारेमा योभन्दा अघिको भिडियोमा डिटेलली चर्चा गरिसकेको छु भाइ बहिनीहरू, केही गाह्रो छैन। एसेन्डिङ अर्डर भनेको सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भन्ने कुरा हामी बुझ्छौँ। र डिसेन्डिङ अर्डर भनेको ठ्याक्कै एसेन्डिङ अर्डरको उल्टो, ठुलो भ्यालुबाट सानो भ्यालु लेख्दै जाने भनेर बुझ्छौँ है त। ल अब हामीले सुरुमा के गर्ने भन्दाखेरि यसरी इन्डिभिजुअल डेटा दियो भने मिडियन निकाल भनेर सोध्यो भने हामीले सुरुमा यो डाटालाई एरेन्ज गर्ने एसेन्डिङ अर्डरमा। एरेन्ज दि डाटा, द गिभन डाटा, हामीलाई यो जुन दिएको यो डाटा छ गिभन डेटा इन्टु एसेन्डिङ अर्डर। ल एसेन्डिङ अर्डरमा हामीले सुरुमा यसलाई एरेन्ज गर्ने अर्थात् मिलाएर राख्ने। अर्थात् एसेन्डिङ अर्डर भनेको सानो भ्यालुदेखि ठुलो भ्यालु लेख्दै जाने। र अब हेरौँ है त भाइ बहिनीहरू। ल अब यो हामीलाई जुन दिएको डेटा छ यसमा सबैभन्दा सानो भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि 25 छ। यसमा सबैभन्दा सानो भ्यालु भनेको 25 छ। ल यसलाई सुरुमा लेखेँ। अब योभन्दा अलिकति ठुलो भ्यालु हाम्रो 27 छ। ल अब 27 लेख्नु पर्यो। योभन्दा अलिकति ठुलो भ्यालु भनेको 25 पछि 27 छ। त्यसै गरी योभन्दा अलिकति ठुलो भ्यालु भनेको 28 छ। र 28 भन्दा अलिकति ठुलो भ्यालु भनेको हाम्रो 37 छ। 28 पछिको सबैभन्दा ठुलो भ्यालु भनेको 38 छ। र त्योभन्दा ठुलो 37 छ। र 37 भन्दा ठुलो भ्यालु हाम्रो कति छ 38 छ। र 38 भन्दा ठुलो भ्यालु हाम्रो 39 छ। ल यसरी हामीले एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्छौँ। अर्थात् यसरी सानोदेखि ठुलो भ्यालु यसरी लेख्छौँ। सानो भ्यालुबाट लेख्दै गएर यसरी लास्टमा ठुलो भ्यालुसम्म यसरी लेख्यौँ भने यसलाई हामी एसेन्डिङ अर्डर भनेर भन्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यो कुरा हामीले थाहा पाउनुपर्छ। यसरी एसेन्डिङ अर्डरमा हामीलाई जुन डेटा दिएको छ यो डेटा त्यसलाई सुरुमा हामीले यसरी एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने अर्थात् मिलाएर राख्ने। ल अब यो पछि हामीलाई कतिवटा नम्बर अफ आइटम दिएको छ यानको भ्यालु पत्ता लगाउने। ल अर्को स्टेप भनेको द नम्बर अफ आइटम्स अथवा कतिवटा हामीलाई डेटा दिएको छ त्यसको भ्यालु लेख्छौँ। एन
इक्वल टु हामीलाई कतिवटा भ्यालु दिएको छ भन्दाखेरि एउटा 2 3 4 5 6 वटा आइटमहरू दिएको छ। ल अब यो पछि हामीले इन्डिभिजुअल डेटामा मिडियन निकाल्नको लागि फर्मुला हामीसँग छ र त्यो फर्मुलाको युज गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब नाउ वी ह्याभ भनेर यसरी मिडियन एमडी इक्वल टु पोजिसन अफ n+1 बाई टुथ आइटम। ल यो फर्मुलाको हामी युज गर्छौँ। सुरुमा मिडियन निकाल्नको लागि हामीले हामीलाई जुन डेटा दिएको हुन्छ त्यसलाई एसेन्डिङ अर्डरमा लेख्छौँ। त्यसपछि नम्बर अफ आइटम हामीसँग कति छ त्यो हेर्छौँ र मिडियन निकाल्न पोजिसन अफ n+1/2 आइटम गर्छौँ। र अब हामीले n को भ्यालु हालेर यसको पोजिसन निकाल्छौँ। पोजिसन अफ अब n को भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि n को भ्यालु हामीलाई 6 दिएको छ। यही 6 नै हामीले यसमा हाल्छौँ। 6 + 1/2 आइटम गर्छौँ। ल अब यो भनेको पोजिसन अफ 6 + 1 भनेको 7 7/2 यसरी यो भ्यालु लेख्छौँ। ल अब यो पछि हाम्रो अर्को छ पोजिसन अफ 7/2 भनेको हाम्रो 3.5 हुन्छ। 3.5 आइटम लेख्छौँ। ल अब यहाँ हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, अब यहाँनिर चाहिँ हामीले बुझ्नै पर्ने ख्याल गर्नै पर्ने कुरा भनेको यसरी n को भ्यालु इभन दिएको केसमा हामीले के भनेका थियौँ भन्दाखेरि मिडियन निकाल्न पोजिसन अफ 3.5 आइटम यसरी दियो भने, यसरी आयो भने जहिले पनि हेर्नु होला है भाइ बहिनीहरू, एकदम यो कुरामा एकदम ख्याल गर्नुपर्छ है। यसमा पोजिसन अफ 3.5 आइटम आयो भने अब थर्ड आइटम र फोर्थ आइटमको एभरेज लिने अर्थात् मिन लिने भनेर बुझ्नुपर्छ। यसरी 3.5 आइटम आयो भने थर्ड आइटम र फोर्थ आइटमको एभरेज लिने भनेर बुझ्नुपर्छ। ल हामीले अब मिडियन निकाल्नको लागि थर्ड आइटम र फोर्थ आइटमको एभरेज लिन्छौँ। ल हामीसँग अहिले थर्ड आइटम भनेको कति छ भन्दाखेरि हेरौँ है त। ल यो हाम्रो थर्ड आइटम हो। यसरी एरेन्ज गरेको डाटामा हेर्ने जहिले पनि एरेन्ज गरेको डाटामा हाम्रो थर्ड आइटम भनेको 28 छ। त्यसै गरी फोर्थ आइटम भनेको 37 छ। यो फर्स्ट आइटम भयो, यो सेकेन्ड, यो थर्ड आइटम भयो। फर्स्ट आइटम, सेकेन्ड आइटम, थर्ड आइटम, यो फोर्थ आइटम भयो। र हाम्रो अहिले अब पोजिसन अफ 3.5 आइटम आएको छ। यदि हाम्रो पोजिसन अफ थर्ड आइटम मात्र आएको भए हामीले सिधै मिडियनको भ्यालु 28 लेख्न सक्थ्यौँ। तर अहिले हामीलाई 3.5 आइटम आएको छ, अर्थात् त्यो भनेको थर्ड आइटम प्लस फोर्थ आइटमको एभरेज लिने, अर्थात् यो दुईटालाई जोडेर 2 ले डिभाइड गर्दा हामीले एभरेज निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल नआत्तिकन यसलाई हेर्नु होला, बुझ्नु होला। ल हेरौँ है त। अहिले हामीले एमडीको पोजिसन कति निकाल्यौँ भन्दा 3.5 आइटम निकाल्यौँ र यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि थर्ड आइटम र फोर्थ आइटमको एभरेज हुन्छ। थर्ड आइटम प्लस फोर्थ आइटम डिभाइड बाई 2 गऱ्यौँ भने पोजिसन अफ 3.5 आइटम आउँछ। र हाम्रो अहिले एरेन्ज गरेको डाटामा थर्ड आइटम भनेको 28 छ र फोर्थ आइटम भनेको 37 छ। ल यही दुईटाको एभरेज हामीले निकाल्नु पर्यो। र हामीसँग थर्ड आइटम अहिले 28 छ, 28 प्लस र फोर्थ आइटम भनेको हामीसँग 37 छ, 37 डिभाइड बाई 2
ल यो गर्दाखेरि 28 + 37 गर्दाखेरि यसको भ्यालु 65 आउँछ, डिभाइड बाई 2 गर्छौँ र 65 डिभाइड बाई 2 भनेको 32.5 आउँछ र यो नै हाम्रो मिडियनको भ्यालु हो हामीलाई दिएको डेटाको लागि। यो डेटा जुन दिएको छ यसको लागि मिडियन भ्यालु भनेको कति आउने रहेछ 32.5 आउने रहेछ। अर्थात् 32.5 ले नै यो डेटालाई हामीलाई दिएको यो एरेन्ज गरेको यो डेटालाई दुईवटा पार्टमा डिभाइड गर्ने रहेछ। ल यसरी हामीले बिचको भ्यालु मिडियन इन्डिभिजुअल डेटामा क्याल्कुलेट गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि अब यो कुरा एकदम ख्याल गर्नुपर्ने कुरा तपाईँहरूलाई भन्छु। ल हेर्नुहोस् है, यसरी इन्डिभिजुअल डाटा दियो भने र यसरी डिस्क्रिट डेटा नदिकन इन्डिभिजुअल डेटा हामीलाई दिएको छ भने, यसरी इन्डिभिजुअल डेटा भनेको रिपिट नभएको डेटा दिएको छ भने मिडियन निकाल्नको लागि सर्वप्रथम हामीले गर्ने भनेको डेटालाई यो जुन हामीलाई दिएको डेटा छ त्यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु यसरी लेख्दै जाने। र अर्को स्टेप भनेको हाम्रो पहिलो स्टेप यो हो र दोस्रो स्टेप भनेको कतिवटा नम्बर अफ आइटम हामीलाई दिएको छ त्यसको भ्यालु लेख्छौँ र त्यसपछि थर्ड स्टेपमा हामीले मिडियन निकाल्नको लागि पोजिसन अफ n+1/2 आइटम गर्छौँ र n को भ्यालु हामीलाई कति दिएको छ त्यही भ्यालु हामी यहाँ राख्छौँ र यसरी हाम्रो पोजिसन अफ 3.5 आइटम आउँदाखेरि के गर्ने भन्ने कुरा हेर्नको लागि हाम्रो थर्ड आइटम र फोर्थ आइटमको एभरेजलाई नै हामीले मिडियन भनेर भन्छौँ। यदि पोजिसन अफ थर्ड आइटम मात्र आइदिएको भए हाम्रो भ्यालु 28 हुन्थ्यो र 3.5 आइटम आएको हुनाले अब हामीले थर्ड आइटम र फोर्थ आइटमको एभरेज लिन्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। यो स्टेपपछि यो स्टेप एकदम बढी ख्याल गर्नुपर्छ। यो स्टेपपछि यो स्टेप एकदम बढी ख्याल गर्नुपर्छ किनभने पोजिसन अफ 3.5 आइटम यसरी आउँदाखेरि हामीले के बुझ्ने भन्दाखेरि थर्ड आइटम र फोर्थ आइटमको एभरेजमा चाहिँ मिडियन पर्छ भनेर हामीले भन्नुपर्ने हुन्छ र यसरी हामी मिडियन निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। बस 2-3वटा कुरा इन्डिभिजुअल डेटामा मिडियन क्याल्कुलेट गर्दाखेरि जहिले पनि यसरी डेटा दिएको छ भने त्यसलाई सुरुमा अरेन्ज गर्ने कस्तो फर्ममा एसेन्डिङ अर्डरमा। यो हाम्रो पहिलो स्टेप हुन्छ र दोस्रो स्टेपमा नम्बर अफ आइटम कतिवटा दिएको छ त्यसलाई हेर्छौँ। त्यसै गरी मिडियनको पोजिसन कहाँनिर छ त्यसलाई हेर्छौँ र यसरी 3.5 आइटम यस्तो फर्ममा आयो भने जहिले पनि यसरी थर्ड आइटम र फोर्थ आइटमको एभरेज लिन्छौँ, अर्थात् थर्ड आइटम प्लस फोर्थ आइटम डिभाइड बाई 2 गर्छौँ र यसैले हामीलाई मिडियनको भ्यालु दिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले इन्डिभिजुअल डेटा दिएको बेलामा मिडियनलाई क्याल्कुलेट गर्न सक्छौँ। ल अब त्यो पछि हामी अब डिस्क्रिट डेटामा जाउँ। डिस्क्रिट डेटामा मिडियनलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा अब हेर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब डिस्क्रिट डेटामा मिडियन क्याल्कुलेट कसरी गर्ने भन्ने कुरा हामी इक्जाम्पल नम्बर 2 मा हेर्छौँ र यसमा मलाई यस्तो क्वेसन दिएको छ, कम्प्युट द median from the following frequency
डिस्ट्रिब्युसन टेबल। ल यसरी भ्यालु हामीलाई दिएको छ अब्टेन्ड मार्क्स भनेर। अब्टेन्ड मार्क्स र अर्को नम्बर अफ स्टुडेन्ट्स। ल यो भनेको हाम्रो फ्रिक्वेन्सी भयो र अब्टेन्ड मार्क्स हाम्रो एक्स भ्यालु भयो। ल अब यसरी एउटा टेबल बनाउँछौँ हामीले। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। सुरुमा यसरी टेबल बनाउँछौँ। ल यसरी टेबल बनाइसकेपछि अब हामीले एक्स अथवा अब्टेन्ड मार्क्सको भ्यालु हामीसँग यसरी 12 छ, त्यसै गरी 8 छ, 8 छ, त्यसै गरी 14 छ, त्यसै गरी 19 छ, त्यसै गरी 16 छ र 24 हामीलाई भ्यालु दिएको छ। ल त्यसै गरी अर्को हाम्रो फ्रिक्वेन्सी 12 को फ्रिक्वेन्सी 12 मार्क्स ल्याउनेको फ्रिक्वेन्सी भनेको 3 जना छन्। त्यसै गरी 8 मार्क्स ल्याउने 5 जना छन्। 14 मार्क्स ल्याउने हाम्रो 4 जना छन्। त्यसै गरी 19 मार्क्स ल्याउने हाम्रो 6 जना छन्। त्यसै गरी 16 मार्क्स ल्याउने 2 जना छन्, 2 जना स्टुडेन्ट छन् र 24 मार्क्स ल्याउने हामीसँग 3 जना स्टुडेन्ट छन्। ल यति कुरा हामीलाई दिएको छ टेबलमा र यसबाट हामीले के पत्ता लगाउनु छ भन्दाखेरि मिडियन पत्ता लगाउनु पर्ने छ र मिडियन पत्ता लगाउनु पर्ने छ यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल। ल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भनेको यसरी फ्रिक्वेन्सी दिएको जुन टेबल छ यो हाम्रो डिस्क्रिट डेटाको अथवा डिस्क्रिट सिरिजको डेटा हो र डिस्क्रिट सिरिजमा अब हामीले मिडियन क्याल्कुलेट गर्नको लागि सर्वप्रथम के गर्छौँ भन्दाखेरि डेटालाई हामीलाई यो दिएको जुन डेटा छ यसलाई एसेन्डिङ अर्डरमा चेन्ज गर्छौँ। ल एसेन्डिङ अर्डरमा चेन्ज गर्छौँ। हाम्रो पहिलो काम भनेको एसेन्डिङ अर्डरमा डेटालाई चेन्ज गर्छौँ। यो गरिसकेपछि हाम्रो दोस्रो काम भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। त्यो पछि हामीले पोजिसन अफ मिडियन निकाल्छौँ र फाइनल्ली हामीले मिडियनको भ्यालु क्याल्कुलेट गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसको लागि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि सोल्युसन। ल एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर अफ म्याग्निट्युड। ल सुरुमा यो जुन डेटा दिएको छ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल दिएको छ यसलाई एसेन्डिङ अर्डरमा हामी एरेन्ज गर्छौँ। एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर। ल अब एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डेटालाई लेख्ने भन्ने कुरा बुझ्छौँ। ल अहिले हामीसँग अब्टेन्ड मार्क्स छ एउटा, अब्टेन्ड मार्क्स छ
यसलाई मैले एफ सपोज गरेँ। त्यसै गरी नम्बर अफ स्टुडेन्ट, यसलाई हामी एफले रिप्रेजेन्ट गर्छौँ। ल अब हामीसँग यो दुईवटा कुरा छ। ल अब यसरी हामीसँग अब्टेन मार्क्स र नम्बर अफ स्टुडेन्टको भ्यालुहरू छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी सुरुमा हामी टेबल बनाउँछौँ। ल यसरी टेबल बनाएपछि अब हामीले यो डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्छौँ। ल केही गाह्रो छैन भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब यो डेटामा हामीलाई दिएको यो जुन डेटा छ यसमा सुरुमा 12 छ, 8 छ, 14 छ, 19 छ, 16 छ, 24 यसरी मार्क्सहरूलाई यसरी दिएको छ भने अब हामीले एसेन्डिङ अर्डरमा यो डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्नेछ। अर्थात् सानो भ्यालुबाट लेख्दै जानुपर्ने छ। सबैभन्दा कम मार्क्स अब्टेन गरेकोबाट सबैभन्दा ठुलो मार्क्स अब्टेन गरेको भ्यालुहरू लेख्नुपर्नेछ। अर्थात् सबैभन्दा सानो मार्क्स अब्टेन गर्ने भनेको कति छ भन्दाखेरि हाम्रो 8 छ। ल सुरुमा अब यसलाई लेखौँ, 8 लेखौँ र त्योभन्दा पछि 8 भन्दा ठुलो मार्क्स ल्याउने भनेको 12 छ। 8 भन्दा ठुलो मार्क्स भनेको 12 छ र त्यो पछि अर्को ठुलो मार्क्स भनेको 12 पछि हाम्रो यो 12 पछि 14 छ र यो पछि 14 पछि हाम्रो 16 मार्क्स छ र त्योभन्दा ठुलो मार्क्स भनेको हामीसँग 19 छ र फाइनल्ली हाम्रो सबैभन्दा ठुलो मार्क्स भनेको 24 छ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो 8 भन्ने जुन मार्क्स छ त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीले यहाँ लेख्छौँ। 8 को फ्रिक्वेन्सी 5 छ, त्यसै गरी 12 को फ्रिक्वेन्सी 3 छ, 14 को फ्रिक्वेन्सी 4 छ, त्यसै गरी 16 को फ्रिक्वेन्सी हाम्रो 2 छ, त्यसै गरी 19 को फ्रिक्वेन्सी हाम्रो 6 छ र त्यसै गरी 24 को फ्रिक्वेन्सी हामीसँग 3 रहेको छ। ल यसरी सुरुमा हामीले यसरी डिस्क्रिट डेटा दिँदाखेरि जहिले पनि डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, अर्थात् बढ्दो क्रममा डेटालाई लेख्ने। ल यसरी हाम्रो यो फर्ममा डेटा दिएको थियो। यसरी यसलाई नै हामीले के गर्यौँ, सुरुमा एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गऱ्यौँ र 8 भन्नेको सबैभन्दा सानो भ्यालु छ। सानो भ्यालुबाट ठुलो भ्यालु, त्यसपछि अर्को ठुलो भ्यालु, यसरी ठुलो भ्यालु लेख्दै फाइनल्ली सबैभन्दा ठुलो भ्यालु यसरी लेख्ने जुन यो अर्डरमा जुन लेख्ने हाम्रो डेटालाई लेख्ने चलन छ यसैलाई हामी एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्ने भनेर बुझ्छौँ। ल त्यहीसँग अब त्यही मार्क्ससँग एसोसिएट भएको फ्रिक्वेन्सीलाई हामीले यसरी लेख्छौँ। ल यो हाम्रो पहिलो स्टेप भयो र यति गरिसकेपछि अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउन एकदम सजिलो छ। ल कसरी त्यसलाई बनाउने भन्दाखेरि अब हेरौँ है त भाइ बहिनीहरू। अब मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल। ल
क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई एड गर्दै अथवा क्युमुलेट गर्दै जुन टेबल बन्छ त्यसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भन्छौँ र एकदम सजिलो छ, केही गाह्रो छैन। अब यही फ्रिक्वेन्सीलाई युज गरेर हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र त्यसको लागि हाम्रो टेबलको फर्मेट यस्तो फर्ममा हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेरौँ है त हाम्रो टेबलको फर्मेट कस्तो हुने रहेछ भन्दाखेरि अब हामीसँग अब्टेन्ड मार्क्स छ, एउटा, त्यसै गरी फ्रिक्वेन्सी छ। ल यसरी अब्टेन्ड मार्क्स यक्स छ, त्यसै गरी नम्बर अफ स्टुडेन्ट एफ फ्रिक्वेन्सी छ। यो दुईवटा हामीसँग छँदैछ। पहिला यसलाई लेखौँ र हामी सिएफ टेबल बनाउँछौँ र यसरी एरेन्ज गरिसकेको डेटामा हाम्रो 8, 5 यस्तो छ। त्यसै गरी 12 र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 छ। त्यसै गरी 14 मार्क्सको करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीसँग 4 छ। त्यसै गरी 16 मार्क्सको करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 छ। त्यसै गरी 19 मार्क्सको करेस्पोन्डिङ फ्रिक्वेन्सी 6 छ र फाइनल्ली 24 मार्क्सको करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 रहेको छ। ल अब यो हाम्रो एक्स र एफको टेबल भयो र यसैमा अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल सिएफ टेबल हामीले एड गर्छौँ तलपट्टि र त्यसलाई कसरी एड गर्ने भन्ने कुरा हेरौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबललाई हामीले यसरी सर्ट फर्ममा सिएफ पनि लेख्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफ लेख्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सीलाई। ल यसरी हामीले अर्को पनि टेबल यसमा थप्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल थप्छौँ। ल केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गर्ने भन्ने कुरा बुझ्छौँ, अर्थात् फ्रिक्वेन्सीहरूलाई एड गर्ने भन्ने कुरा बुझ्छौँ। ल हाम्रो 8 भन्ने मार्क्सको पहिलो क्युमुलेटिभ फ्रिक्वेन्सी कति हुन्छ भनेर हेर्छौँ सुरुमा हामी। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि। ल यसलाई विशेष ध्यान दिनु होला र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामीले यो फर्ममा बनाउँछौँ। यसरी हामीलाई जुन डेटा दिएको छ एरेन्ज फर्ममा जुन हामीले डेटा निकालेका छौँ त्यसैमा यसरी तल्लोपट्टि क्युमुलेटिभ फ्रिक्वेन्सीको अर्को टेबल बनाउँछौँ र यसरी हाम्रो 8 भन्ने जुन मार्क्स छ त्यसको फ्रिक्वेन्सी भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हाम्रो सुरुको फ्रिक्वेन्सी हुन्छ 5 हुन्छ र अब चाहिँ 12 भन्ने मार्क्सको फ्रिक्वेन्सी कति हुन्छ र कसरी लेख्ने भन्दाखेरि यो दुईवटा फ्रिक्वेन्सीलाई एड गरेर लेख्ने। यो 5 र 3 लाई एड गरेर लेख्ने। 5 + 3 गर्दाखेरि यसको फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 12 को 8 हुन्छ र त्यसै गरी अब 14 भन्ने जुन मार्क्स छ 14 मार्क्सको यसको क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो यहाँ जुन भ्यालु आएको छ 8 आएको छ र 8 र यो 14 को जुन फ्रिक्वेन्सी छ त्यसलाई जोड्ने र लेख्ने। 8 + 4 गर्दा
12 अर्थात् यसरी पनि लेख्न सकिन्छ। हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी 8 को लेख्न पर्यो भने हाम्रो जुन फ्रिक्वेन्सी 8 को छ पहिलो फ्रिक्वेन्सी यसलाई 5 लेख्छौँ। त्यसै गरी 12 को अब 12 भन्ने मार्क्सको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि अब 8 को र 12 को फ्रिक्वेन्सीलाई जोड्छौँ। अर्थात् 8 को फ्रिक्वेन्सी हामीसँग 5 छ र त्यसमा 12 को फ्रिक्वेन्सी हामीसँग 3 छ। यसरी 5 + 3 गर्दा 8 यसरी लेख्छौँ। र त्यसै गरी 14 मार्क्स 14 को हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने 8 को फ्रिक्वेन्सी त्यसै गरी 12 को फ्रिक्वेन्सी र 14 को फ्रिक्वेन्सीलाई जोड्छौँ। यो गर्दा 8 + 4 गर्दा यसको भ्यालु 12 आउँछ। त्यसै गरी 16 भन्ने मार्क्सको हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो भने अब सबै फ्रिक्वेन्सी 16 सम्मको फ्रिक्वेन्सी 8 देखि 16 सम्मको फ्रिक्वेन्सीलाई एड गर्दै जान्छौँ। 5 + 3 + 4 + 2 ल यसरी 5 भनेको 8 को फ्रिक्वेन्सी छ। त्यसै गरी 3 भनेको 12 को फ्रिक्वेन्सी छ 12 मार्क्सको र त्यसै गरी 4 भनेको 14 मार्क्सको छ र 2 भनेको 16 मार्क्सको फ्रिक्वेन्सी छ र यो सबै भ्यालुलाई जोड्दै लग्ने अर्थात् यतिको भ्यालु हामीसँग 12 छ +2 गर्छौँ। यो भनेको 12 + 2 भनेको हाम्रो भ्यालु यसरी 14 आउँछ। ल 12 + 2 गर्दाखेरि हाम्रो भ्यालु 14 आउँछ। अब हामीले 19 मार्क्सको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने अब सबै भ्यालुलाई जोड्दै जाने 8 देखि 19 सम्मको सबै फ्रिक्वेन्सीलाई जोड्दै जाने अर्थात् 5 + 3 + 4 + 2 + 6 यसरी लेख्ने र यतिको भ्यालु हामीले 14 निकालिसकेका छौँ +6 गर्दाखेरि यसको भ्यालु 20 आउँछ। ल त्यसै गरी अब 24 भन्ने मार्क्सको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो भने सबै फ्रिक्वेन्सीहरूलाई जोड्ने 8 देखिको 24 सम्मको सबै फ्रिक्वेन्सीलाई जोड्ने अर्थात् 5 + 3 + 4 + 2 + 6 + फाइनल्ली 24 को फ्रिक्वेन्सी भनेको 3 गर्ने र यतिको भ्यालु हामीसँग कति छ भन्दाखेरि 20 छ +3 गर्दाखेरि यसको भ्यालु 23 यसरी निकाल्न सक्छौँ। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हामीले लेख्न सक्छौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। र यसरी अब 16 को हामीले कति निकाल्यौँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 14। त्यसै गरी 19 को क्युमुलेटिभ फ्रिक्वेन्सी 20 निकाल्यौँ र 24 को क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 23 निकाल्यौँ र यो फ्रिक्वेन्सीहरू सबैलाई जोड्यो भने त्यसले हामीलाई के दिन्छ भनेर भनेको छौँ टोटल नम्बर अफ अब्जर्भेसन। ल अब अर्को कुरा के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू ल अर्को पनि मैले एउटा टेबल बनाएँ जसमा टोटल भ्यालु मैले लेख्छु र यो जुन फ्रिक्वेन्सीहरू दिएको छ यो फ्रिक्वेन्सी जुन छ यसलाई एड गर्ने हो भने हामीले टोटल नम्बर अफ अब्जर्भेसनको भ्यालु पाउँछौँ र 5 + 3 + 4 + 2 + 6 + 3 गर्दाखेरि यसको भ्यालु कति आउने रहेछ भन्दाखेरि फाइनल्ली 23 आउने रहेछ। 23 आउने रहेछ। ल भाइ बहिनीहरू यो कुरा ख्याल गर्नुहोला, यो भ्यालु र यो भ्यालु सेम आउनुपर्छ र क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन टोटल भ्यालु छ त्यो इक्वल टु फ्रिक्वेन्सीको भ्यालु हुनुपर्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन लास्ट भ्यालु हुन्छ यसरी त्यो र यसरी फ्रिक्वेन्सीको टोटल
एउटै भ्यालु हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। ल यति कुरा निकालिसकेपछि अब हामी मिडियनको पोजिसन निकाल्छौँ र एकदम सजिलो छ भाइ बहिनीहरू। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दा एकदम बढी ख्याल गर्नु होला, फ्रिक्वेन्सीहरूलाई एड गर्दै लाने। ल यो यसरी यो टेक्निकबाट फ्रिक्वेन्सीहरूलाई एड गरे पनि हुन्छ, अथवा तपाईँहरूले डाइरेक्ट पनि फ्रिक्वेन्सीहरूलाई एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि जस्तै कि पहिलो फ्रिक्वेन्सी जस्ताको तस्तै हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ताको तस्तै हुन्छ, र दोस्रो फ्रिक्वेन्सी भनेको फर्स्ट र सेकेन्ड दुईवटा फ्रिक्वेन्सीलाई जोडेर आउँछ, र यो जुन जति फ्रिक्वेन्सी आउँछ त्यो र हाम्रो थर्ड फ्रिक्वेन्सीलाई जोड्यो भने त्यसले हामीलाई थर्ड सिएफ दिन्छ, र यो भ्यालु 12 र यो 2 लाई जोड्यो भने यसले हामीलाई 14 दिन्छ, र यो 14 र यसरी यो 6 लाई जोड्यो भने यसले हामीलाई 20 दिन्छ, र यो 20 र यो 3 जोडियो भने यसले हामीलाई भ्यालु 23 दिन्छ भनेर सिधै पनि सिएफ लेख्न सक्छौँ, यो यसरी नलेखिकन। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा हामीले बुझ्नुपर्छ है त। ल यो भइसकेपछि अब हामीले मिडियनको पोजिसनलाई निकाल्छौँ। त्यसको लागि नाउ वी ह्याभ मिडियन एमडी इक्वल टु पोजिसन अफ n+1 डिभाइड बाई टुथ आइटम गर्छौँ। ल अहिले हामीसँग n को भ्यालु कति निकालेको छौँ भन्दाखेरि n को भ्यालु हामीले 23 निकालेको छौँ, अर्थात् हाम्रो टोटल फ्रिक्वेन्सी भनेको कति छ 23 छ। ल अब यही n को भ्यालु हामीले यसमा राख्छौँ पोजिसनको भ्यालुमा। पोजिसन अफ n भनेको हामीसँग 23 छ, प्लस 1 बाई टुथ आइटम। ल अब पोजिसन अफ 30 हाम्रो जुन भ्यालु छ 23, ल भाइ बहिनीहरू अब पोजिसन अफ 23 प्लस 1 भनेको 24 हुन्छ। 24 डिभाइड बाई टुथ आइटम गर्छौँ, र यो भनेको पोजिसन अफ 24 डिभाइड बाई 2 भनेको 12th आइटम भनेर भन्छौँ। ल अब हेरौँ है त। अब चाहिँ पोजिसन लेख्नको लागि सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको यहीँनिर हो। ल यो कुरा एकदम बढी ख्याल गर्नुपर्छ। ल अब पोजिसन अफ 12th आइटम भनेर भन्यौँ, र हाम्रो जुन क्युमुलेटिभ भ्यालु छ त्यसमा हेर्छौँ। जहिले पनि पोजिसन निकाल्नको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसको भ्यालुमा हेर्छौँ, र यसको भ्यालु यहाँ अहिले हामीले 12 देखेको छौँ जुन हामीले निकालेको छौँ मिडियनको पोजिसन, र यसकै करेस्पोन्डिङ भ्यालु जुन छ, यसकै करेस्पोन्डिङ जुन भ्यालु छ मार्क्सको भ्यालु, र यो नै हाम्रो मिडियन हुन्छ। र यो 12 जुन हामीले लेखेका छौँ यो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हो, र यसको करेस्पोन्डिङ भ्यालु जुन छ मार्क्स 14, यो नै हाम्रो मिडियन हुन्छ। ल अब पोजिसन अफ 12th आइटम भनेको पोजिसन अफ 12th आइटम भनेको कति हुन्छ भन्दाखेरि हाम्रो 14 हुन्छ। 14 मार्क्स चाहिँ हाम्रो मिडियन हुन्छ। पोजिसन अफ 12th आइटममा के छ भन्दाखेरि 12th आइटममा के छ भन्दाखेरि यसको भ्यालु भनेको 14 छ। ल मिडियन एमडी भनेको 14 छ। ल यसरी हामीले मिडियन क्याल्कुलेट गर्न सक्छौँ।
डिस्क्रिट डेटाको लागि, डिस्क्रिट सिरिजको लागि। ल यसरी हामीले मिडियनको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति भइसकेपछि अब कन्टिन्युअस डेटामा कसरी मिडियनलाई क्याल्कुलेट गर्ने भन्ने कुरा अब हामी सिक्छौँ। एकदम सजिलो छ। ल त्यसको लागि अब हामी अर्को इक्जाम्पल हेरौँ। इक्जाम्पल नम्बर 3। ल यसमा हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द मिडियन फ्रम the given data below। ल अब यसमा हामीलाई यसरी डेटा दिएको छ। एज इन इयर्स र एज दिएको छ, त्यसै गरी नम्बर अफ पिपुल गरेर डेटा दिएको छ र एज हाम्रो 20 देखि 25 को इन्टरभलमा छ। त्यसै गरी 25 देखि 30 इयर्सको इन्टरभलमा छ। त्यसै गरी 30 देखि 35 इयरको इन्टरभलमा छ। त्यसै गरी 35 देखि 40 र 40 देखि 45 को इन्टरभलमा एज दिएको छ। ल अब हामीलाई नम्बर अफ पिपुल कति दिएको छ भन्दाखेरि नम्बर अफ पिपुल भनेको हामीलाई 20 देखि 25 सम्मको इन्टरभलमा नम्बर अफ पिपुल 2 दिएको छ। त्यसै गरी 25 देखि 30 सम्मको 5 दिएको छ। त्यसै गरी 30 देखि 35 मा 7 जना पिपुल दिएको छ। त्यसै गरी 35 देखि 40 मा 4 जना पिपुल दिएको छ र 40 देखि 45 सम्ममा 5 जना मान्छे दिएको छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसलाई हामी टेबलको फर्म दिउँ, टेबल बनाऊ। ल यसरी एउटा टेबल बनाऊ हामी। ल ल यसरी टेबल बनाइसकेपछि अब हामीले के निकाल्नु छ भन्दाखेरि यो कन्टिन्युअस डेटाबाट मिडियन क्याल्कुलेट गर्नुपर्ने छ। ल ल यो हामीलाई दिएको क्वेसन हो है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यसरी हामीलाई एउटा टेबल दियो, एज इन इयर्स र नम्बर अफ पिपुल भनेर। यसरी यस्तो खालको टेबल जुन छ त्यसलाई हामी कन्टिन्युअस डेटा भएको टेबल भन्छौँ र अथवा कन्टिन्युअस सिरिज भन्छौँ। किनभने यसरी एज भन्ने जुन दिएको छ, एजको भ्यालु यसरी इन्टरभलमा दिएको हुनाले यसलाई हामी कन्टिन्युअस डेटा भन्छौँ र नम्बर अफ पिपुल भनेको फ्रिक्वेन्सीको भ्यालु हामीलाई दिएको छ। र यस्तो केसमा अर्थात् कन्टिन्युअस डेटामा मिडियन कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि सर्वप्रथम हामीले यस्तो खालको टेबल दिने बित्तिकै सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ र क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाएपछि क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ र त्यो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु आइसकेपछि हामीले मिडियनको क्लास पत्ता लगाउँछौँ र मिडियनको क्लास पत्ता लगाइसकेपछि हामीले त्यसमा चाहिने मिडियन क्लासको लोअर लिमिट, त्यसै गरी फ्रिक्वेन्सी र अघिल्लो मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी र क्लास साइज पत्ता लगाइसकेपछि मिडियन निकाल्ने फर्मुला लगाउँछौँ। एमडी = L+N/2 - CF/F × I भन्ने फर्मुला लगाउँछौँ र फाइनल्ली मिडियन क्याल्कुलेट गर्छौँ।
एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसको लागि हामीले सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। सुरुमा मेकिङ CF टेबल अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। त्यसको लागि एकदम सजिलो छ। हाम्रो एज इन इयर्स हामीलाई यहाँ दिएको छ, यसलाई मैले यो राखेँ एज इन इयर्स। त्यसै गरी अर्को टेबलको लागि यसरी एज इन इयर्स बनाएँ। यो एउटा टेबलको लागि हो। र त्यसै गरी नम्बर अफ पिपुलको लागि मैले अर्को टेबल बनाउँछु। यो हाम्रो नम्बर अफ पिपुल भयो। यसलाई मैले फ्रिक्वेन्सी एफले रिप्रेजेन्ट गरेँ। ल यो हाम्रो दिएकै टेबल हो। र यो पछि हामी फेरि अर्को एउटा टेबल थप्छौँ यसमा क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। यसरी CFको लागि अर्को एउटा टेबल थप्छौँ। ल यसरी अर्को एउटा टेबल हामीले थप्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल थप्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसमा हामीलाई एज इन इयर्स के दिएको छ त्यो सबै भ्यालुहरू लेख्छौँ। ल एज इन इयर्स हामीलाई 20 देखि 25 दिएको छ एउटा, 25 देखि 30 दिएको छ, 30 देखि 35, त्यसै गरी 35 देखि 40 र 40 देखि 45 दिएको छ। र यसरी हामीले टेबल प्रिपेयर गर्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले टेबल सुरुमा प्रिपेयर गर्छौँ। अब यसरी टेबल बनाइसकेपछि हामीले नम्बर अफ पिपुल हामीलाई कति दिएको छ 20 देखि 25 इन्टरभलकोमा 2 दिएको छ, 25 देखि 30 मा 5 दिएको छ, 30 देखि 35 मा 7 दिएको छ, त्यसै गरी 35 देखि 40 मा 4 दिएको छ र 40 देखि 45 मा 5 दिएको छ। ल त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी अब निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि भ्यालुहरूलाई एड गर्दै जाने अर्थात् फ्रिक्वेन्सीहरूलाई एड गर्दै जाने। ल 20 देखि 25 जुन इन्टरभल छ त्यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 2 हुन्छ। इनिसियल जुन फ्रिक्वेन्सी छ त्यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल यो हाम्रो CF को भ्यालु भयो। त्यसै गरी 25 देखि 30 को इन्टरभलको लागि 30 को इन्टरभलको लागि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 20 देखि 25 को इन्टरभलको फ्रिक्वेन्सी प्लस 25 देखि 30 को इन्टरभल, यो दुईटा इन्टरभलको फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 2 + 5 गर्दा 7। यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी यसरी आउँछ। ल त्यसै गरी 30 देखि 35 क्लास इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने 20 देखि 25 को फ्रिक्वेन्सी, त्यसै गरी 25 देखि 30 को इन्टरभलको फ्रिक्वेन्सी र 30 देखि 35 को इन्टरभलको फ्रिक्वेन्सीलाई जोड्छौँ अर्थात् 2 + 5 भनेको 7 + 7 गर्दा यसको भ्यालु हामी 14 लेख्छौँ। त्यसै गरी 35 देखि 40 को लागि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 20 देखि 25 को लागि जुन फ्रिक्वेन्सी छ, त्यसै गरी 25 देखि 30 को लागि अर्को फ्रिक्वेन्सी छ, त्यसै गरी 30 देखि 35 को लागि अर्को फ्रिक्वेन्सी छ र 35 देखि
40 को लागि जुन फ्रिक्वेन्सी छ त्यो सबै फ्रिक्वेन्सीलाई जोड्ने, अर्थात् यतिको भ्यालु हामीसँग 14 छ प्लस 4 गर्दाखेरि 18 हुन्छ। ल अब फाइनल्ली 40 देखि 45 को इन्टरभलको लागि हाम्रो फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 20 देखि 25 को लागि जुन फ्रिक्वेन्सी छ त्यसमा 25 देखि 30 को इन्टरभलको फ्रिक्वेन्सी जोड्ने, त्यसै गरी 30 देखि 35 को इन्टरभलको फ्रिक्वेन्सी जोड्ने, त्यसै गरी 35 देखि 40 को जुन इन्टरभलको फ्रिक्वेन्सी छ त्यसलाई जोड्ने, र फाइनल्ली 40 देखि 45 को जुन फ्रिक्वेन्सी छ 40 देखि 45 क्लास इन्टरभलको फ्रिक्वेन्सी 5 यसलाई पनि जोड्ने, र यो सबैलाई जोडेर भ्यालु लेख्ने। यसको भ्यालु हामीसँग 18 छ प्लस 5 गर्दा यसको भ्यालु हामी यसरी 23 निकाल्न सक्छौँ। ल भाइ बहिनीहरू, यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्न सक्छौँ, र डाइरेक्ट तपाईँले एड गरेर पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि म टेक्निक सिकाउँछु, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसरी सुरुमा 20 देखि 25 क्लास इन्टरभलको लागि हामीले 20 देखि 25 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 20 देखि 25 को लागि जुन फ्रिक्वेन्सी हुन्छ त्यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल अब त्यो भइसकेपछि अब 25 देखि 30 को लागि फ्रिक्वेन्सी लेख्नु पर्यो भने हामीले जहिले पनि यो 20 देखि 25 को फ्रिक्वेन्सी 2 छ, यसमा 25 देखि 30 को फ्रिक्वेन्सी, यो दुईटा फ्रिक्वेन्सीलाई एड गरेर लेख्छौँ। 2 + 5 गर्दा 7 लेख्छौँ, र अब यो जुन 7 आएको छ यही 7 मा यसरी यसको क्रस फ्रिक्वेन्सी जुन 7 छ यो 7 + 7 जोडेर यसरी 14 लेख्छौँ 30 देखि 35 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी, र यो जुन 14 आएको छ यसमा यो 4 जोडेर हामीले 35 देखि 45 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्छौँ। यो 14 मा यो 4 जोड्दाखेरि, यो 14 मा 4 जोड्दाखेरि 18 यसरी लेख्छौँ। ल यो हाम्रो 35 देखि 40 क्लास इन्टरभलको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी आयो। ल अब के गर्ने भन्दाखेरि यो 18 मा यो 5 जोडेर, यो 18 मा 5 जोडेर हामीले जुन फ्रिक्वेन्सी लेख्छौँ त्यो नै हाम्रो 40 देखि 45 को लागि क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। ल 18 + 5 गर्दा 23 आउँछ, र यो नै हाम्रो 40 देखि 45 इन्टरभलको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। र अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि भाइ बहिनीहरू, यो भ्यालु जति आएको छ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट भ्यालु त्यति नै हाम्रो नम्बर अफ अब्जर्भेसन हुन्छ। n को भ्यालु 23 हुन्छ भनेर हामीले भन्छौँ, र n भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी हो। n ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि टोटल नम्बर अफ फ्रिक्वेन्सी अथवा अब्जर्भेसन भनेर भन्छौँ। ल अब हाम्रो टोटल नम्बर अफ फ्रिक्वेन्सी कति रहेछ भन्दाखेरि फ्रिक्वेन्सीलाई जोड्ने हो। 2 + 5 + 7 + 4 + 5 गर्दा यसको भ्यालु 23 आउँछ। ल CF को लास्ट भ्यालु जुन छ त्यो नै हाम्रो टोटल नम्बर अफ फ्रिक्वेन्सी हुने रहेछ। ल यति कुरा गरिसकेपछि अब हामी मिडियन क्लास निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब मिडियन क्लास निकाल्छौँ। मिडियन क्लास भनेको n/2th क्लास, र n को भ्यालु हामीसँग कति छ 23 छ /2th क्लास, र 23 / 2 भनेको 11.5th क्लास, र 11.5 कुन इन्टरभलमा पर्छ, अर्थात् अब 11.5 को भ्यालु कुन इन्टरभलमा पर्छ अथवा कुन क्लासमा पर्छ भन्ने कुरा अब हामीले पत्ता लगाउनको लागि जहिले पनि के हेर्छौँ भन्दाखेरि भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ। यो मिडियन क्लास जुन निकालेका छौँ
यो मिडियन क्लास। अब यो र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई कम्पेयर गर्छौँ। अब 11.5 भन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कति हुन्छ भन्दाखेरि 11.5 भन्दा हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी 2714 छ। 11.5 भन्दा सानो फ्रिक्वेन्सी भनेको 7 भयो र 11.5 भन्दा ठुलो फ्रिक्वेन्सीलाई हामीले हेर्छौँ जहिले पनि। 11.5 भन्दा ठुलो फ्रिक्वेन्सी भनेको हाम्रो 14 छ र यसकै करेस्पोन्डिङ जुन क्लास इन्टरभल छ, यसकै जुन करेस्पोन्डिङ क्लास इन्टरभल छ त्यो नै हाम्रो मिडियनको क्लास इन्टरभल हुन्छ। ल अब हाम्रो मिडियनको क्लास इन्टरभल कति रहेछ भन्दाखेरि 11.5 भन्दा माथिल्लो सिएफ, त्योभन्दा ठुलो सिएफ भनेको 14 छ र यसकै करेस्पोन्डिङ क्लास इन्टरभललाई नै हामीले मिडियनको क्लास इन्टरभल भनेर भन्छौँ र त्यसको भ्यालु हामीसँग अहिले 14 छ। 11.5 भन्दा ठुलो सिएफको भ्यालु 14 छ र यसकै करेस्पोन्डिङ क्लास भनेको 30 देखि 35 छ। अर्थात् 30 देखि 35 को बिचमा चाहिँ हाम्रो मिडियनको भ्यालु पर्छ भनेर हामीले भन्न सक्छौँ। ल 30 देखि 35 चाहिँ हाम्रो मिडियनको क्लास भयो। ल अब यसमा के कुरा हामीलाई चाहिन्छ भन्दाखेरि हामीलाई एलको भ्यालु चाहिन्छ। एल भनेको लोअर लिमिट, यो क्लासको लोअर लिमिट भनेको सबैभन्दा तल्लो लिमिट हाम्रो 30 हुन्छ। हामीले सिकिसकेका छौँ क्लास इन्टरभलमा लोअर लिमिट हेर्न र अप्पर लिमिट हेर्न। अहिले हाम्रो लोअर लिमिट 30 छ र यो 30 देखि 35 को जुन क्लास इन्टरभल छ त्यसको फ्रिक्वेन्सी हामीसँग कति छ भन्दाखेरि 7 छ। फ्रिक्वेन्सी 7 छ। त्यसैगरी हाम्रो अब सिएफको भ्यालु हामीले यो मिडियन क्लासभन्दा अघिल्लो क्लासको जुन मिडियन क्लास छ त्यसको अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ। अर्थात् 7 लाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा लिन्छौँ। मिडियनभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने, त्यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल यसको भ्यालु पनि 7 छ र अर्को आई भनेको यो जुन मिडियनको क्लास छ त्यसको डिफरेन्स कति हुन्छ भन्दाखेरि 35 माइनस 30 गर्ने, अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने र 35 माइनस 30 गर्दाखेरि यसको भ्यालु हामी 5 पाउँछौँ। ल यसरी आईको भ्यालु पनि हामीले निकाल्यौँ। अब यति भइसकेपछि अब हामी मिडियन निकाल्ने फर्मुला लेख्छौँ। मिडियन निकाल्ने फर्मुला भनेको हामीसँग एमडी इक्वल टु एल प्लस n/2 माइनस सिएफ बाई एफ इन्टु आई गर्छौँ। ल यही फर्मुला लगाएर अब हामीले मिडियन क्यालकुलेट गर्छौँ र हाम्रो एलको भ्यालु कति छ 30 छ प्लस n/2 भनेको हामीले कति निकालेको छौँ भन्दाखेरि n/2 को भ्यालु हामीसँग 11.5 छ। 11.5 छ माइनस सिएफ भनेको हाम्रो भ्यालु 7 छ डिभाइड बाई एफ भनेको हाम्रो भ्यालु 7 छ इन्टु 5 जस्ताको तस्तै छ। ल अब यो भनेको 30 प्लस 11.5 माइनस 7 गर्दा 4.5 डिभाइड बाई 7 हुन्छ इन्टु 5 जस्ताको तस्तै छ। ल अब यसलाई सल्भ गर्दाखेरि 30 प्लस 4.5 डिभाइड बाई 7 इन्टु 5 गर्दा यसको भ्यालु 3.21 आउँछ र यसको भ्यालु अब हामी 33.21 यसरी लेख्न सक्छौँ। ल यो नै हाम्रो मिडियनको भ्यालु भयो कन्टिन्युअस डेटाको लागि। ल यसरी हामी मिडियन कन्टिन्युअस डेटामा मिडियन क्यालकुलेट गर्न सक्छौँ। केही गाह्रो छैन। सुरुमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि कन्टिन्युअस डेटामा मिडियन निकाल्नको लागि सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यसरी सिएफ को टेबल बनाउँछौँ र सिएफ निकाल्न एकदम सजिलो छ। मैले यहाँ सिकाइसकेको छु कसरी निकाल्ने भन्दाखेरि फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने, अगाडिबाट फ्रिक्वेन्सीहरूलाई यसरी जोड्दै लाने, फ्रिक्वेन्सीहरूलाई जोड्दै लगेपछि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ र यसरी टोटल फ्रिक्वेन्सी पनि हामीले फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि
पाउँछौँ र त्यसपछि अब मिडियन क्लास निकाल्छौँ। मिडियन क्लासको लागि n/2 क्लास गर्छौँ र यसरी जुन क्लास आउँछ त्यसकै त्योभन्दा ठुलो फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ र त्यसकै करेस्पोन्डिङ क्लासलाई नै हामीले मिडियन क्लास भनेर लिन्छौँ र यसरी मिडियन क्लास आइसकेपछि त्यसबाट हामीले लोअर लिमिट फ्रिक्वेन्सी र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जुन मिडियन क्लास आएको छ त्योभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने र यसरी आई भनेको क्लास साइज अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने जुन इन्टरभल लिएको छौँ त्यसको त्यो निकालिसकेपछि मिडियनको फर्मुला L+n/2 माइनस CF/F इन्टु आई यो फर्मुला युज गर्ने र फाइनल्ली हामीले यसरी मिडियनको भ्यालु कन्टिन्युअस डेटाको लागि क्यालकुलेट गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल विशेष गरेर आज हामीले यो भिडियोमा के कुरा बुझ्यौँ भन्दाखेरि मिडियनलाई इन्डिभिजुअल डेटा त्यसै गरी डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा कसरी क्यालकुलेट गर्ने भन्ने कुरा बुझ्यौँ र यसको इक्जाम्पलहरू हामीले गऱ्यौँ, कसरी निकाल्ने रहेछौँ भन्ने कुरा हामीले योभन्दा अघिको भिडियोमा यसको थ्योरिटिकल मात्र कुरा गरेको थियौँ। कसरी क्यालकुलेट गर्ने कन्टिन्युअस डाटामा भनेर यसरी डेटाको भ्यालु नलिइकन थ्योरीको कन्सेप्ट मात्र गरेको थियौँ भने आज चाहिँ हामीले यो भिडियोमा यसरी भ्यालुहरू लिएर हामीले मिडियन क्यालकुलेट गरेका छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन र यो भिडियोलाई राम्रोसँग हेरिसकेपछि कपीमा तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुभयो भने सजिलै बुझ्नुहुन्छ के गर्ने रहेछ भन्ने कुरा। मेन टेक्निक सबैभन्दा इम्पोर्टेन्ट हो है भाइ बहिनीहरू। क्यालकुलेसन त एकदम सजिलो छ, के पछि के गर्ने भन्ने कुरा त्यो कुरा ख्याल गर्नुभयो भने सजिलै हामीले मिडियन, इन्डिभिजुअल सिरिज, त्यसै गरी डिस्क्रिट सिरिज अथवा डिस्क्रिट डेटा र कन्टिन्युअस डेटामा मिडियन सजिलै निकाल्न सक्छौँ। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु र म योभन्दा पछिको भिडियोमा एक्सर्साइज 8.1A को प्रब्लमहरू सल्भ गरेर देखाउँछु है भाइ बहिनीहरू। ल त्यो भिडियो पनि हेर्नु होला, एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ। ल थ्याङ्क यू भाइ बहिनीहरू।